एक्टिभ टु प्यासिभ भोइसमा पहिला पनि हामीले अघिल्लो भिडियोमा गरेका छौँ। डब्लुएच क्वेसनबाट वाइ डिड दे राइट यु, किन तिनीहरूले तपाईँलाई लेखे। अब चाहिँ हामी यसलाई एक्टिभबाट प्यासिभमा लैजानको लागि पहिला THEY दे रोट यु भनेर गर्ने। THEY दे WROTE रोट YOU, यो चाहिँ के हो त एभी अफर्मेटिभ हो, AFFIRMATIV अफर्मेटिभमा गयो। अनि त्यसपछि हामीले यसलाई अफर्मेटिभमा लैसकेपछि प्यासिभमा लैजाने। एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा चाहिँ सब्जेक्ट बनाउने। YOU WERE वेयर WRITTEN युआर रिटन बाई। दिएको अब्जेक्ट के हुन्छ प्यासिभमा गएर THEM देम युआर रिटन बाई देम PV प्यासिभ भोइसमा चाहिँ गयो है। यो प्यासिभ भोइसमा गइसकिसकेपछि अब हामीले माथि क्वेसन छ, तल पनि क्वेसन नै बनाउनु पर्यो। ASSIVE प्यासिभ भोइसमा गइसक्यो। अनि त्यसपछि युआर रिटन बाई देम, अब तपाईँलाई तिनीहरूद्वारा लेखिएको थियो। अब क्वेसन बनाउनको लागि यसो वेयर यु, वेयरलाई अगाडि ल्याउने, अरू वी सार्ने WERE वेयर यु WRITTEN रिटन बाई THEM देम। अब प्रश्नवाचक राख्नु पर्यो। PV प्यासिभ भोइसमै छ, वेयर यु रिटन बाई देम, के तिनीहरूद्वारा तपाईँलाई लेखिदिएको छ। अब माथि चाहिँ WH भइसकेपछि तल पनि हामीले के गर्नु पर्यो त WH राख्नु नै पर्छ। त्यस कारणले यही यस्नो क्वेसनको ठ्याक्क अगाडि WH राखिदिने। वाइ वेयर यु रिटन बाई THEM देम है। वाइ वेयर यु रिटन बाई देम भनेर चाहिँ हामीले लेख्न सकिन्छ। वाइ वेयर यु रिटन बाई THEM देम। असली त्यसको उत्तर के भयो त WHY वाइ WERE वेयर यु वाइ वेयर यु WRITTEN रिटन बाई THEM देम। तिनीहरूद्वारा तपाईँलाई किन लेखिएको थियो। वाइ वेयर यु रिटन, तपाईँलाई किन लेखियो बाई देम, तिनीहरूद्वारा भनेर हामी यसरी एक्टिभबाट प्यासिभमा चाहिँ सिधै पनि राख्न सकिन्छ। एक्टिभबाट चाहिँ पहिला अफर्मेटिभमा लैजाने, अनि प्यासिभमा लाने, अनि अगाडिपट्टि वेयर वा वाज राख्ने, यस्नो क्वेसन बनाउने। ठ्याक्क त्यही यस्नो क्वेसनको अगाडिपट्टि WH क्वेसन राखिदिने। अनि यसरी एक्टिभबाट प्यासिभ बनाउँदाखेरि हामीलाई अलमल्लमा चाहिँ पर्नु पर्दैन है। अब त्यसपछि वाइ डिड दे किल इट, यसलाई पनि चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान सकिन्छ। WHY वाइ, इक्जाम्पलमा वाइ डिड THEY दे KILL किल IT इट, किन तिनीहरूले यसलाई के गरे त मारे है। अब यस्तो अवस्थामा चाहिँ हामीले सिधै लैजाँदाखेरि हामी अलमल्लमा पर्न सक्छौँ। त्यस कारणले THEY दे, यो डिड र किल मिलेर V2 बनेको छ। दे किल KILLED किल, अनि IT इट अब्जेक्ट राख्नु पर्यो। एभी एक्टिभ भोइस, यो चाहिँ अफर्मेटिभमा छ है। WH क्वेसनमा हामीलेसँग। अनि अब एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा चाहिँ सब्जेक्ट बनाउनु पर्यो। IT इट, इट सब्जेक्ट सिङ्गुलर भएको हुनाले बी भर वाज लियो। इट वाज KILLED किल्ड, यसलाई मारिएको थियो। बाई THEM देम, तिनीहरूद्वारा। इट वाज किल्ड बाई THEM देम, इट वाज किल्ड बाई THEM देम। अब त्यसलाई हामी फेरि यस्नो क्वेसन बनाउनको लागि यो वाजलाई ट्याक्क अगाडिपट्टि ल्याउने। अनि त्यसपछि यसलाई अगाडि ल्याउँदा यो वाज अरू हिसाबले WAS वाज इट KILLED किल्ड, वाज इट किल्ड बाई THEM देम, के तिनीहरूद्वारा यसलाई, यो चाहिँ मारिएको थियो। वाज इट किल्ड बाई देम, के तिनीहरूद्वारा यसलाई मारिएको थियो। अब हामी माथि चाहिँ WH क्वेसन छ, तल पनि चाहिँ हामीले WH नै बनाउनु पर्ने हुन्छ सिरियल्ली जाँदाखेरि। वाज इट किल्ड बाई देमलाई के गर्नु पऱ्यो त वाइ वाज इट किल्ड बाई देम बनाउनु पऱ्यो। वाइलाई चाहिँ बल्ल अगाडि राख्ने। अब त्यसपछि हामीले के गर्नु पऱ्यो त असली त्यसको एन्सर चाहिँ के हुन्छ त WHY वाइ वाज IT इट वाइ वाज इट KILLED किल्ड बाई वाइ वाज इट किल्ड बाई THEM देम, तिनीहरू यो
पिभी असली एन्सर के भयो त त्यही नै भयो वाइ वाज इट किल्ड बाई देम वाइ वाज इट किल्ड बाई देम किन तिनीहरूद्वारा यसलाई मारिएको थियो भनेर यसरी एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि सिधै उत्तर नगरेर पहिला अफर्मेटिभमा लैजाने अफर्मेटिभमा लगेर एक्टिभबाट प्यासिभमा लान सजिलो हुने अनि त्यसपछि फेरि यस नो क्वेसन बनाइदिने यस नो क्वेसनको ठ्याक्कै अगाडिपट्टि WH क्वेसन राखिदिएपछि अनि त्यो सजिलैले हामीले सल्भ गर्न सकिन्छ। अनि व्हेन डिड सी कुक द फुडलाई पनि हामी त्यसरी नै गर्न सक्छौँ। एक्जाम्पलमा व्हेन डिड सी कुक द फुड WHEN व्हेन डिड SHE सी COOKED कुक्ड द FOOD फुड एभी एक्टिभ भोइस भयो व्हेन डिड सी कुक द फुड उहाँले चाहिँ तिनीहरूले कहिले खाना चाहिँ पकाउनु भयो भनेर भन्दाखेरि अब हामी अफर्मेटिभमा लैजाउँ SHE सी व्हेन डिड सी COOK कुक द फुड गल्ती भयो यहाँ WHEN व्हेन डिड सी कुक द फुड कहिले तिनले चाहिँ खाना पकाएन भन्दाखेरि अब अफर्मेटिभमा लाँदाखेरि यो डिड र COOK कुक मिलेर भिटु भएको छ यो डिडले र कुकले चाहिँ भिटुको काम गर्छ COOKED कुक्ड द FOOD फुड यो चाहिँ एबी अफर्मेटिभमा छ AFFIRMATIV अफर्मेटिभमा छ। अब चाहिँ यसको प्यासिभमा लैजाँदाखेरि द फुड अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो है द फुड FOOD द फुड WAS वाज COOKED द फुड वाज कुक्ड बाई HER हर भनेर चाहिँ यो के भयो त पिभी प्यासिभ भोइसमा गयो। अनि त्यसपछि यसैलाई यस नो क्वेसन बनाउनको लागि वाज अगाडि ल्याउने अरू विस हाल्ने वाज द फुड कुक बाई हर WAS वाज द FOOD फुड COOKED कुक्ड बाई HER हर के उनीद्वारा खाना पकाइएको थियो भनेर चाहिँ यसरी यस नो क्वेसनमा लैजाने। अनि त्यसपछि हामीले लास्टमा के गर्ने यही वाज द फुड कुक्ड बाई हरमा चाहिँ फेरि के भने त व्हेन जोड्ने व्हेन वाज द फुड कुक्ड बाई हर बनाएर चाहिँ यसको उत्तर बन्छ। खास एन्सर के भयो त व्हेन वाज द फुड कुक्ड बाई हर WHEN व्हेन WAS वाज द FOOD फुड COOKED कुक्ड बाई HER हर उनीद्वारा खाना कहिले पकाइएको थियो। असली उत्तर एन्सर के भयो त यो व्हेन वाज द फुड कुक्ड बाई हर उनीद्वारा कहिले चाहिँ खाना पकाइएको थियो भनेर हामी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ। एकैचोटि उत्तर राखिदिने हो भने थोरै हामी अलमल्लम पर्न सक्छौँ। त्यसैले पहिला यो WH क्वेसनलाई अफर्मेटिभमा लैजाने अफर्मेटिभमा लगेपछि अनि सकारात्मक बनाइसकेपछि त्यसलाई प्यासिभमा लैजाने प्यासिभमा लैसकेपछि वाज वा वेयर के छ सब्जेक्ट सिङ्गुलर भयो वाज प्लुरल भयो वेयर अनि त्यो वाज वेयरलाई अगाडि ल्याउने अरू विसार्ने यस नो क्वेसन बन्छ सिम्पल पास्टको। अनि त्यसपछि अगाडिपट्टि WH क्वेसन राखिदिने वाज द फुड कुक्ड बाई हर के उनीद्वारा खाना पकाइएको थियो यस नो भने अनि त्यसैको अगाडि व्हेन वाज द फुड कुक्ड बाई हर कहिले उनीद्वारा चाहिँ खाना बनाइएको थियो व्हेन वाज द फुड कुक्ड बाई HER हर भनेर चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै अनि अर्को इजी इक्जाम्पलमा हामी दिन सक्छौँ WHEN व्हेन डिड यु WRITE राइट द LETTER लेटर यो चाहिँ एवी एक्टिभ भोइसमा भयो व्हेन डिड यु राइट द लेटर है व्हेन डिड यु राइट द लेटर तपाईँले चाहिँ कहिले चिठी लेख्नुभयो व्हेन डिड यु राइट द लेटर व्हेन वाज द लेटर रिटन बाई यु बनाइदिने सिधै यसलाई फेरि अघिको जस्तो प्रोसेस नगरी WHEN व्हेन वाज द LETTER व्हेन वाज द लेटर यो द लेटर सिङ्गुलर भएको हुनाले वाज लियो बिभर WRITTEN रिटन बाई YOU है तपाईँद्वारा कहिले चिठी लेखिएको थियो। पास्ट पार्टिसिपल बनाउनु पर्यो राइटलाई रोट रिटन WRITTEN रिटन राइटको पास्ट पार्टिसिपल रिटन हो व्हेन वाज द लेटर रिटन बाई यु हजुरद्वारा कहिले चिठी लेखिएको थियो भन्ने बनाउनु पर्यो। अनि अर्को यस्तै किसिमबाट वेयर डिड यु किप इट यसलाई तपाईँले कहाँ राख्नुभयो भनेर
यस्तोको पनि एक्टिभबाट हामी प्यासिभमा लैजान सकिन्छ। जस्तै इक्जाम्पलमा WHERE वेयर डिड YOU KEEP किप IT इट यसलाई एभी एक्टिभ भोइस भयो। वेयर डिड यु किप इट तपाईँले चाहिँ यसलाई कहाँ राख्नुभयो। अब प्यासिभमा लैजाँदाखेरि WHERE वेयर वाज IT इट KEPT केप्ट KEP किप V1 KEPT केप्ट V2 KEPT केप्ट V3 पास्ट पार्टिसिपल हो। वेयर वाज इट किप्ट बाई YOU हजुरद्वारा यसलाई कहाँ राखिएको थियो। हामीले अगाडिका वाक्यहरूमा जस्तो अफर्मेटिभ हुँदै प्यासिभमा लैजाने अनि त्यसपछि यस नो क्वेसन बनाउन वाज बाई वेयरलाई अगाडि राख्ने अनि त्यसमा WH जोड्ने गरेका थियौँ। त्यसो नगरिकन सिधै हामीले वेयर वाज इट केप्ट बाई यु हजुरद्वारा यसलाई कहाँ राखिएको थियो। वेयर वाज इट केप्ट बाई यु भनेर चाहिँ हामीले गर्न सक्छौँ। अब त्यस्तै गरेर हाउ डिड द गर्ल हेल्प द बोय इक्जाम्पलमा यसलाई पनि हामी गर्न सक्छौँ। HOW हाउ डिड द GIRL गर्ल HELP हेल्प द BOY बोय यो एभी एक्टिभ भोइस भयो। अब यसलाई प्यासिभमा लैजाँदाखेरि हाउ वाज द बोय हेल्प्ड बाई द गर्ल गर्नु पऱ्यो। HOW हाउ WAS वाज द BOY boy HELPED helped by the GIRL girl है। यो के भयो त PV प्यासिभ भोइस भयो। अब हामीले सिधै उत्तर राखौँ WH क्वेसनको हाउ वाज द बोय सिङ्गुलर भएको हुनाले बी भर्ब चाहिँ वाज लियो। हाउ वाज द बोय HELP हेल्प HELPED हेल्प्ड V2 V3 पास्ट पार्टिसिपल हो। हाउ वाज द बोय हेल्प्ड बाई द गर्ल केटालाई केटीद्वारा कसरी मद्दत गरिएको थियो। एक्टिभ भोइसमा चाहिँ कर्ता आफै सक्रिय भएर काम गर्छ भने प्यासिभ भोइसमा कर्ता उप अरूद्वारा यता अब्जेक्टतिरबाट काम गरिन्छ। अर्थात् प्यासिभ भोइसमा सब्जेक्ट कर्ताले काम पाउँछ सेवा पाउँछ है। अनि यस्तै तरिकाले हामी अर्को पनि बनाउन सक्छौँ। WHOM होम DID did you home did you COOK cook the FOOD food यो एभी एक्टिभ भोइस छ। होम डिड यु कुक द फुड एक्टिभ भोइसमा छ। होम वाज द फुड कुक्ड बाई यु भन्ने बनाउनु पऱ्यो WHOM होम अनि त्यसपछि WAS वाज द FOOD फुड COOKED कुक्ड बाई YOU है। यो के भयो त PV प्यासिभ भोइस भयो। अब त्यसपछि यु कुक द फुड हो अफर्मेटिभमा लैजाँदा द फुड वाज कुक्ड बाई यु हो। अनि त्यसपछि वाज द फुड कुक्ड बाई यु हो। वाज द फुड कुक्ड बाई यु यस नो क्वेसन बनाउँदाखेरि होम वाज द फुड कुक्ड बाई यु है। त्यसरी एक्टिभबाट चाहिँ हामीले प्यासिभमा लान सकिन्छ। त्यस्तै गरेर हामी वाट क्वेसन्स डिड द टिचर आस्क यु अर्को इक्जाम्पल पनि गर्न सकिन्छ। WHAT वाट QUESTIONS वाट क्वेसन्स DID डिड द TEACHER वाट क्वेसन्स डिड द टिचर ASK आस्क यु टिचरले हजुरलाई कस्तो किसिमका के क्वेसन सोधे त। वाट क्वेसन्स डिड द टिचर आस्क यु भनेर भने वाट क्वेसन्स वेयर यु आस्क्ड बाई द टिचर भन्ने बनाउनु पऱ्यो। WHAT वाट QUESTIONS वाट क्वेसन्स WERE वेयर होइन। वाट क्वेसन्स वेयर यु आस्क्ड बाई द टिचर वेयर यु ASKED आस्क्ड बाई द टिचर बाई द TECHER टिचर भनेर यसलाई PV प्यासिभ भोइसमा चाहिँ हामी लान सक्छौँ। अब यसलाई अफर्मेटिभ हुँदै बनाउने हो भने द टिचर वाट क्वेसन्स डिड द टिचर आस्क यु के कस्ता किसिमका कुन क्वेसन चाहिँ
टिचरले तपाईँलाई सोधे भन्दाखेरि वाट क्वेसन्स वेयर यु आस्क्ड, वाट क्वेसन कस्ता किसिमका क्वेसन वेयर यु आस्क्ड बाई द टिचरद्वारा चाहिँ तपाईँलाई कस्ता किसिमका चाहिँ क्वेसनहरू सोधियो भनेर यसरी एक्टिभबाट चाहिँ पेसिभमा सिधै लैजान सकिन्छ। त्यस्तै गरेर हामीले अन्य किसिमकाहरू पनि यो सिम्पल पास्टमा एक्टिभबाट पेसिभ भोइसमा लैजानका लागि अरू क्वेसन अरू तौर तरिकाबाट पनि अब गर्न सकिन्छ। अब जस्तै एक्टिभ भोइसमा ACTIVE VOICE एक्टिभ भोइसमा WHO हु यो अर्कै किसिमको भयो आएको छ भने एक्टिभ भोइसमा WHO हु आएको छ भने है आएको छ भने PASSIVE VOICE मा बदल्दाखेरि पेसिभ भोइसमा बदल्दा WHO हु लाई के गरिन्छ त बाई होम गरिन्छ, बाई WHOM बनाइन्छ है। यो ग्रामरको के हो त रुल्स नियम हो। हु छ भने हु बिकम्स बाई होम। अब यहाँ दिएको छ WHO हु BECOMES बिकम्स बाई WHOM होम, WHOM होम, हु बिकम्स होम। अनि त्यस्तै हु बिकम्स बाई होम, हु चाहिँ पेसिभ भोइसमा गएर के भन्छ त बाई होम भनेर भन्छ। जस्तै इक्जाम्पलमा हामी हेर्न सक्छौँ। अब जस्तै हु मेड द काइट, WHO हु MEDE मेड कसले बनायो, द KITE काइट यो एभी एक्टिभ भोइसमा गयो चङ्गा कसले बनायो, हु मेड द काइट भनेको कसले चङ्गा बनायो है। अब यसलाई हामी एक्टिभबाट पेसिभमा चाहिँ लैजाँदाखेरि के गर्नु पर्यो त नियमअनुसार हुलाई बाई होम भनेर बनाइन्छ भनेको छ। हु मेड द काइटलाई पेसिभमा के गर्नु पर्यो त बाई WHOM बाई होम, WAS वाज द KITE काइट, MEDE मेड को द्वारा चङ्गा बनाइएको थियो। हु मेड द काइटलाई बाई होम वाज द काइट मेड को द्वारा चङ्गा बनाइएको थियो। एक्टिभ भोइसमा चाहिँ हु मेड द काइट छ, पेसिभ भोइसमा बदल्दाखेरि WHO हुलाई बाई होम गर्ने अनि त्यसपछि त्यसै अनुसार बदल्ने बाई होम वाज द काइट MEDE मेड, मेडको पास्ट टेन्स MEDE मेड हो, मेडको पास्ट पार्टिसिपल V3 पनि MEDE मेड नै हो, त्यसैले बाई होम वाज द काइट मेड को द्वारा चङ्गा बनाइएको थियो। हु बिल्ड द ताजमहललाई पनि हामी यसै गरी बदल्न सक्छौँ। WHO हु BUILT बिल्ड द TAJ ताज MAHAL हु बिल्ड द ताजमहल एभी एक्टिभ भोइसमा छ। अब पेसिभ भोइसमा बाई WHOM बाई होम वाज द बाई होम वाज द TAJ ताज MAHAL ताजमहल BUILT बिल्ड PV पेसिभ भोइसमा चाहिँ त्यसरी गयो बाई होम वाज द ताजमहल बिल्ड को द्वारा चाहिँ ताजमहललाई बनाइएको थियो भनेर यसरी यो चाहिँ WHO हुलाई एक्टिभबाट पेसिभमा बदल्दाखेरि बाई होममा लैजाने ग्रामरको नियम हो। अनि त्यसपछि बाई होम वाज द ताजमहल बिल्ड को द्वारा ताजमहल बनाइएको थियो भन्ने यस्तो किसिमको चाहिँ बनाउनु पर्यो। एक्टिभबाट पेसिभमा लैजाने नियम रुल्स अनुसार ल्याउने गरेका छौँ। अब त्यस्तै गरेर हु टोल्ड यु एबाउट द एक्सिडेन्ट, WHO हु TOLD टोल्ड YOU ABOUT about who told you ABOUT ABO who told you ABOUT about the ACCIDENT accident
एबी एक्टिभ भोइस भयो। एक्सिडेन्ट मिन्स दुर्घटना। हु टोल्ड यु एबाउट द एक्सिडेन्ट, कसले तपाईँलाई भन्यो दुर्घटनाको बारेमा, तपाईँलाई कसले भन्यो। हु टोल्ड यु एबाउट द एक्सिडेन्ट। अब यसलाई बाई होम, वेयर यु टोल्ड, बाई WHOM होम, WERE वेयर, YOU यु चाहिँ प्लुरल भएको हुनाले बी भर वेयर लाग्यो। बाई होम वेयर यु टोल्ड, TOLD टोल्ड, बाई होम वेयर यु टोल्ड, कोद्वारा है हजुरलाई भनियो त। बाई होम वेयर यु टोल्ड एबाउट द ABOUT एबाउट द ACCIDENT एक्सिडेन्ट भनेको के हो त, दुर्घटना हो। यो चाहिँ केमा गयो, पिभी प्यासिभ भोइसमा चाहिँ गयो। यसरी एक्टिभबाट प्यासिभमा लैजाने क्रममा यो चाहिँ हुलाई बाई होम गरिन्छ। बाई होम वेयर यु टोल्ड, कोद्वारा हजुरलाई भनिएको थियो। एबाउट द एक्सिडेन्ट अर्थात् दुर्घटनाको बारेमा कोद्वारा हजुरलाई भनिएको थियो। यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान सकिन्छ। त्यसलाई एक्टिभबाट प्यासिभमा लान सकिन्छ। यस्तो किसिमबाट एक्टिभबाट प्यासिभमा लान सकिन्छ। अब त्यसपछि हु सेड रामसिंह, एक्जाम्पलमा WHO हु, SAVED सेड, RAM राम, SINGH हु सेड रामसिंह। एबी एक्टिभ भोइस भयो। रामसिंहलाई कसले बचायो हैन। अब द प्यासिभ भोइस अफ दिस इज बाई होम वाज रामसिंह सेभ्ड। हुलाई चाहिँ बाई, WHOM बाई होम, WAS वाज, RAMSINGH है, बाई होम वाज रामसिंह। SAVED सेड, यो चाहिँ के हो त, पिभी प्यासिभ भोइसमा भयो। SAVE सेभ बचाउनु, SAVED सेभ्ड, SAVED सेभ्ड V2 V3 पास्ट पार्टिसिपल पनि त्यही नै हो। WHO हुलाई एक्टिभबाट प्यासिभमा लैजान बाई होम गरिन्छ ग्रामरको नियमअनुसार। बाई होम वाज हु सेभ्ड रामसिंह, बाई होम वाज रामसिंह सेभ्ड, कोद्वारा रामसिंहलाई बचाइएको थियो है। बाई होम वाज रामसिंह SAVED सेभ्ड बचाइएको थियो। अब त्यस्तै गरेर अर्कोलाई पनि हामी लान सक्छौँ। अब एक्टिभबाट प्यासिभमा यस्तै अर्को उदाहरण पनि हामी गर्न सक्छौँ है। हु हेल्प्ड यु, कसले हजुरलाई मद्दत गर्यो। HELPED हु हेल्प्ड, YOU कसले हजुरलाई मद्दत गर्यो। हु हेल्प्ड यु, कसले हजुरलाई मद्दत गर्यो है। हु हेल्प्ड यु, कसले हजुरलाई चाहिँ मद्दत गर्यो। अब यसलाई हामी एक्टिभबाट प्यासिभमा लैजान WHO लाई बाई होम गर्नु पर्यो। बाई होम वेयर यु हेल्प गर्नु पर्यो। बाई WHOM बाई होम, WERE वेयर, YOUHELPED हेल्प, यो के भयो, पिभी प्यासिभ भोइस भयो। अब यसमा चाहिँ यो यु प्लुरल भएको हुनाले यसको अगाडि बी भर WERE वेयर लाग्यो। यदि चाहिँ सिङ्गुलर एक वचन एउटालाई मात्रै जनाउनु हुन्थ्यो भने वाज लाग्ने थियो। बाई होम वेयर यु हेल्प्ड, कोद्वारा हजुरलाई मद्दत गरियो भनेर बाई होम वेयर यु हेल्प्ड, यसलाई चाहिँ प्यासिभमा लग्यो। अब त्यस्तै गरेर हु रोट दिस लेटरलाई पनि चाहिँ हामी के गर्न सक्छौँ त, एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ। इक्जाम्पलमा हेरिहालौँ। WHO हु, WROTE रोट, कसले लेख्यो। THIS दिस, LETTER लेटर, यो एबी एक्टिभ भोइस भयो। अब यसलाई प्यासिभ भोइसमा चाहिँ लैजाने है। हु रोट दिस लेटर, यो चिठी कसले लेख्यो। बाई होम वाज दिस लेटर रिटर्न भन्ने बनाउनु पर्यो। हुलाई बाई होम बनाउनु पर्छ। बाई WHOM बाई होम, WAS वाज, THIS दिस, LETTER लेटर, WRITTEN रिटर्न। बाई होम कोद्वारा वाज दिस लेटर रिटर्न, यो चिठी लेखिएको थियो। एक्टिभ भोइसमा चाहिँ हु आएको छ भने एक्टिभबाट प्यासिभमा लैजाँदाखेरिमा त्यसलाई चाहिँ सिधै ग्रामरको नियमअनुसार हुलाई बाई होम गर्ने। बाई होम वाज दिस लेटर रिटर्न, कोद्वारा यो चिठी लेखिएको, वाज दिस लेटर रिटर्न, कोद्वारा यो चिठी लेखिएको थियो। अब त्यस्तै अर्को एउटा इक्जाम्पल पनि हामी गरिहालौँ।
अर्को इक्जाम्पल पनि हामी गरौँ। हु पेन्टेड द हाउस, कसले घर रङ्गायो, रङ्ग लगायो। डब्लुएचओ हु, PAINTED, हु पेन्टेड, THE द, HOUSE हाउस, घरमा कसले रङ्ग लगायो। पेन्ट भनेको रङ्गाउनु, पेन्टेड रङ्गायो, पेन्टेड रङ्गाएको। हु पेन्टेड द हाउस, कसले चाहिँ घरमा रङ्ग लगायो। अब यसलाई एक्टिभबाट प्यासिभमा लगिरहँदा डब्लुएचओ हुलाई बाई होम गर्ने। बाई होम वाज द हाउस पेन्टेड गर्नु पऱ्यो। बाई WHOM होम, बाई होम WAS वाज अब्जेक्ट राख्नु। द हाउस HOUSE हाउस PAINTED पेन्टेड, बाई होम वाज द हाउस पेन्टेड, को द्वारा घरमा रङ्ग लगाइएको थियो अथवा कसले घरमा रङ्ग लगाएको थियो। एक्टिभ भोइसमा चाहिँ हु आएको छ भने त्यसलाई प्यासिभ भोइसमा बदल्दाखेरि हु बिकम्स बाई होम है। हु पेन्टेड द हाउसलाई प्यासिभ भोइसमा बाई होम वाज द हाउस पेन्टेड है। बाई होम वाज द हाउस पेन्टेड, को द्वारा घरमा चाहिँ रङ्ग लगाइएको थियो है। अब त्यस्तै गरेर हु डिड दिस, यसलाई कसले गर्यो। हु डिड दिस, यसको पनि एक्टिभबाट प्यासिभमा चाहिँ हामी लान सक्छौँ। इक्जाम्पलमा हु डिड दिस, इक्जाम्पलमा WHO हु, DID डिड, THIS दिस, कसले यसलाई गर्यो। डु डिड डन, गर्नु गर्यो गरेको। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ, हुले सब्जेक्टको काम गरेको छ। हुलाई एक्टिभ भोइसबाट प्यासिभ भोइसमा बदल्दाखेरि बाई होम गर्ने हाम्रो चाहिँ ग्रामरको नियम छ। त्यस कारणले बाई होम वाज दिस डन गर्नु पर्यो। बाई WHOM होम, को द्वारा WAS वाज, THIS दिस, DONE डन। अब वाज दिस, दिस चाहिँ सिङ्गुलरमा छ, त्यसो भएको हुनाले बी भर WAS वाज लियो, प्लुरल भयो वेयर लागिहाल्थ्यो। अघिल्ला उदाहरणहरूमा हामीले प्रस्तुत गऱ्यौँ। बाई होम वाज दिस डन, को द्वारा। हु डिड दिस, कसले यसलाई गर्यो, यो चाहिँ एबी एक्टिभ भोइस भयो। प्यासिभ भोइसमा बाई होम वाज दिस डन, यो चाहिँ के भयो त पिभी प्यासिभ भोइस भयो। को द्वारा चाहिँ यसलाई गरिएको थियो। बाई होम भनेको को द्वारा, वाज दिस डन यसलाई गरिएको थियो। हुलाई यसरी एक्टिभबाट प्यासिभ भोइसमा लैजाँदाखेरिमा सिधै अब हामीले बाई होम गर्ने यो ग्रामरको रुल अनुसार हामी। अब एउटा यस्तो पनि छ नियमहरू। केही वाक्यहरूलाई सिधै एक्टिभ PASSIVE VOICE पेसिभ भोइसमा राख्न, केही वाक्यहरूलाई पेसिभ भोइसमा राख्न उपयुक्त मानिन्छ। केही वाक्यहरू यस्ता छन् जसलाई पेसिभ भोइसमा राख्नको लागि उपयुक्त मानिन्छ। जस्तै इक्जाम्पलमा हामी दिन सक्छौँ। MANY many, SOLDIERS many soldiers, WERE were, KILLED killed, धेरै सिपाहीहरू मारिए। सोल्जर्स भनेको सिपाही है। मेनी सोल्जर्स वेयर किल्ड, DURING ड्युरिङ, द SECOND सेकेन्ड, WORLD वर्ल्ड, WAR वार, वार भनेको चाहिँ लडाइँ, यो सिधै पिबीमा छ। केही यस्ता वाक्यहरू छन् जुन वाक्यलाई चाहिँ हामी सिधै प्यासिभ भोइसमा राख्न अथवा लेख्नको लागि उपयुक्त मानिन्छ। त्यसको एक्टिभ चाहिँ हुँदैन। अब मेनी सोल्जर्स वेयर किल्ड, धेरै सिपाहीहरू मारिए। किल्ड यो पास्ट पार्टिसिपल नै हो, V2 पनि हो। ड्युरिङ भनेको अवधिमा। द सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्व युद्ध, वार भनेको युद्ध लडाइँमा धेरै सिपाहीहरू मारिए। अब कसरी मारिए त, यताबाट चाहिँ को सिपाहीले एकातिरबाट उता गोली हान्ने, उता गोली यता हान्ने गर्दाखेरि यस्तो किसिमबाट चाहिँ मारिए भन्ने कुरा मात्रै हामीले बुझ्नु पऱ्यो। यस्ता वाक्यहरू पनि छन् जसलाई चाहिँ हामी प्यासिभमा राख्न उपयुक्त मान्छौँ। मानिसहरूले भाषा जे जसरी बोले ग्रामर पनि त्यही अनुसार बन्दै गएको हो। अब त्यसपछि गएर हामी यो मेनी पिपुल वेयर किल्ड इन एन अर्थक्वेक भनेर चाहिँ यो भूकम्पमा MANY मेनी PEOPLE मेनी पिपुल WERE वेयर KILLED किल्ड इन
अर्थ QUAKE अर्थक्वेक यो चाहिँ पिभी सिधै प्यासिभ भोइसमा चाहिँ राख्ने। अब भूकम्प गयो, अर्थक्वेक मिन्स भूकम्प। भूकम्पले पृथ्वीलाई हल्लाइसकेपछि अब घरहरू भत्किए, अन्य संरचनाहरू भत्किए, पोलहरू तारहरू चाहिँ खसे, रुखका हाँगा भाँचिए। त्यस्तो अवस्थामा चाहिँ मानिसहरूलाई चोट लागेर त मरे। अब यसको एक्टिभ राख्न नमिल्ने, अब सिधै मेनी पिपुल वेयर किल, धेरै मानिसहरू मारिए इन एन अर्थक्वेकमा। यो चाहिँ भूकम्पमा धेरै मानिसहरू के भयो त मारिए। अब यस्तो वाक्यलाई चाहिँ हामी प्यासिभमा राख्नको लागि उपयुक्त मानिन्छ है। अब त्यस्तै गरेर एक्जाम्पल इन RAMECHHAP रामेछाप DISTRICT रामेछाप डिस्ट्रिक्ट, रामेछाप जिल्लामा THIRTEN 13 SOLDIERS 13 सोल्जर्स WERE वेयर 13 सोल्जर्स चाहिँ प्लुरलमा छ। वेयर KILLED किल्ड इन JUNGL जङ्गल FIRES जङ्गल फायर्स पिभी रामेछाप जिल्लामा अब आगो लागेको ठाउँमा आगो निभाउनको लागि त्यहाँ चाहिँ सिपाहीहरूलाई लगेर खसालियो। जम्मा कति लगेर खसालिएको थियो त्यो त थाहा भएन। अनि 13 सिपाहीहरूलाई चाहिँ यो आगाको लप्काले खाएर मारिदिएको थियो। त्यस्तो वाक्यलाई चाहिँ रिपोर्टिङ गर्दाखेरि हामी के गर्नु पर्यो त, इन रामेछाप डिस्ट्रिक्ट 13 सोल्जर्स वेयर किल्ड इन जङ्गल फायर्स। फायर जङ्गलमा चाहिँ ठाउँ ठाउँमा लागेको हुन्छ, त्यसैले FIRES फायर्स पनि भन्नुपर्छ। 13 सोल्जर्स वेयर किल्ड इन जङ्गल फायर, यो न्युजमा पनि आएको थियो। यसरी एक्टिभमा चाहिँ नराखेर सिधै प्यासिभमा राख्नुपर्ने केही वाक्यहरू सिम्पल पास्टमा यस्तो पनि चाहिँ छ है। उदाहरणहरू